नमस्ते नुवाकोट पोस्ट हेरेर बसिराख्नु भएका आदरणीय दर्शकबिनहरुमा म कार्यक्रम प्रस्तुत कृष्ण तारिकले यहाँलाई स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रको एक चर्चित सञ्चारकर्मी रवि लामिछानेलाई अनुसन्धानको लागि पक्राउ गरिसके पश्चात सामाजिक सञ्जालहरूमा यहाँले देख्न सक्नुहुन्छ पक्ष र विपक्ष गरी अभिव्यक्तिहरू आइरहेका छन्। यसले उग्र रूप लिँदै गएको छ। रविलाई द्विपक्षीय अभिव्यक्ति दिइराख्दाखेरि एकले भगवानको दर्जा दिएका छन् भने अर्को दोषी तथा राक्षस एउटा डेभिलको रूप दिन खोजिराखेका छन्। मैले यसरी बोलिराख्दाखेरि यहाँलाई लाग्न सक्छ यो रविको अन्धभक्त हो। म रविको अन्धभक्त पनि हो किनकि यथेष्ट प्रमाणहरू आइसकेको छैन। अनुसन्धानको क्रममा यो केस रहिरहँदाखेरि सबैको अधिकार हुन्छ, सबैको एउटा लोकतन्त्रमा आफ्नो विचार व्यक्त गर्ने सबैको अधिकार हुन्छ। रवि लामिछाने कति पनि विक्षिप्त छैन, यदि दोषी ठहरिए भने सजाय भोग्न म तयार छु भनेर उहाँले आफै भनेका छन्। हो, यदि रवि लामिछाने दोषी हो भने नेपालको कानुन बमोजिम कारवाही हुन्छ नै र हुनै पर्छ। सामाजिक सञ्जालमा रवि विरुद्ध खनिएका धेरै मान्छेहरू देखियो। रविले हिजोका दिनमा कैयौँको उजडिएका घरबारहरू जोडे, भ्रष्टाचार निर्मूलको लागि अभियान चलाए, यत्रो सिधा कुरा जनतासँग कार्यक्रम चलाइराखेका छन्, शासन कायम गर्नको लागि अहोरात्र खटिराखेका छन्। यसरी आरोप प्रत्यारोप लगाइराख्दाखेरि के यो न्यायोचित होला त? आदरणीय दर्शकबिन, यही कुरा म यहाँ गर्दैछु। कृपया यो रविको अन्धभक्त हो भन्ने विषय नजाओस्, किनकि साँच्चै रवि दोषी हो भने रविले नेपालको कानुन बमोजिम रविले सजाय भोग्नै पर्छ। दर्शकबिन, यदि रविलाई फसाउने एउटा ग्रान्ड डिजाइन बनाएको छ भने उही गिरोहले एक तिरले दुई निशाना, जुन जबकि पुरा सैनिकको हत्या गर्ने र रविलाई दोहिसाब गर्ने खालको एउटा ग्रान्ड डिजाइन गरेको पनि हुनसक्छ। त्यसकारणले हामी पब्लिकले सामाजिक सञ्जालमा रवि लामिछाने दोषी हो कारवाही हुनुपर्छ र अर्को थरीले रवि लामिछाने दोषी होइन, होइन अब यस्तो खालको प्रतिक्रिया दिइरहँदाखेरि रवि लामिछाने अनुसन्धानकै क्रममा रहिरहँदा के यो उचित होला त? हामीले यसरी बोलिराख्दा उचित होला त? किनकि यहाँ न्यायपालिका छ, प्रहरी प्रशासन छ, न्यायपालिका छ, होइन। र आयो भिडियोको कुरा, भिडियोमा पुरा सैनीले भनेका छन्, जुन तिनजना नाम दिएका छन्, रवि लामिछाने, युवराज कडेल र रुकु नाम गरेको एउटा नर्स एउटा केटीको नाम लिएका छन्। अब विभिन्न कुराहरू अब सामाजिक सञ्जालमा आइराखेको छ, होइन, रवि तिमी मेरो हत्यारा हौ, तिमीले सजाय पाउनुपर्छ। हेर्दै जाउँ, यदि रवि दोषी ठहरिए भने अवश्य पनि नेपालमा कानुन छ, उहाँले कानुन बमोजिम सजाय पाउनुहुनेछ। यदि रवि लामिछाने दोषी नभएर उहाँलाई फसाउने एउटा ग्रान्ड डिजाइन हो भने दोषीले सजाय पाउनुपर्छ। आदरणीय दर्शकबिन, यो विषयमा धेरै बोलिराख्नु मलाई औचित्य लागेन, किनकि यो केस चितवन जिल्ला अदालतले अझै 5 दिन थप गरिएको छ। अनुसन्धानको लागि 5 दिन थप गरिराख्दाखेरि हामीले यसरी बोलिराख्नु कुनै औचित्य छैन। पक्ष विपक्ष हुन्छन्, आफ्नो धारणा व्यक्त गर्न पाइन्छ, तर सही के हो गलत के हो भन्ने कुरा, दोषी को हो भन्ने कुरा नै थाहा छैन भने हामी किन बोल्ने? यो दोषी हो, यो दोषी होइन कसरी भन्न सक्छौँ? हत्यारा जोकै भए पनि, यदि रवि लामिछाने नै भए पनि उहाँले सजाय पाउनै पर्छ र अरू कोही भए पनि सजाय पाउनुपर्छ, पुरा सैनीले न्याय पाउनुपर्छ भन्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।